So hello guys, welcome to our new video. To यो guys, यो season 1 को लास्ट एपिसोड के एकदम क्लोज छ गाइस. किन भन्दाखेरि वेयर त सिरिजको season 1 सकिनै लागेको छ गाइस. त गाइस फोन हराएको छ, त्यही भएर म अहिले मिस्टर ह्याकरको फोन युज गरिरहेको छु. अनि मलाई त्यहाँ चरा हेर्न जानु पनि डर लागिरहेको छ गाइस, किनभने अहिले भिनाजु पनि होइसिन. ओ माई गड, भिनाजुमा अब प्रब्लम हुन्छ नि गाइस. थाहा छ होला नि कुन चाहिँ प्रब्लम हो. लास्ट पार्ट हुनसक्छ, किनकि अहिले एकदमै गाह्रो भइरहेको छ तिनीहरूलाई भेटाउन. यो तिनीहरू यहाँ छन् कि नै पनि म कन्फर्म गर्न सक्दिनँ, किन भन्दाखेरि तिनीहरू यहाँ गइरहेको छन्. कतिसम्म थिएनन् गाइस. तर म एउटा भिडियो अपलोडै गरेको छैन. सुन्छ चरा यसो त घर आएको गाइस. यो चरा बच्चा हो. चरा गाइस, कहाँ छ खै. बल्ली यहाँ बल्ली छ गाइस. बच्चा छन् गाइस. काहीमा ढपाउन आदि जस्तो लागिरहेको छ. बल्ली किन गरिरहेको छ यस्तो. बल्ली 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 बल्ली